नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म कलाकार अस्मिता रिजालको तर्फबाट नमस्ते। हामीले समाजमा घटिरहेका घटनाहरूलाई हजुरहरूकोमा पृथक शैलीमा ल्याउने कोसिस गरेका छौँ। यदि तपाईँले यो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेलायकनलाई थिच्न नभुल्नुहोला, ताकि यो भिडियो सबभन्दा पहिला हजुरकोमा आइपुगोस्। धन्यवाद। आफै ठुलो ठालो ठाने गाउँकै राजा भनी माने, सानो कहिले बन्ने होइन, अरूलाई मान्छे गर्ने होइन। मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो। मान्छे भड्काउने बन्न आट्या काम अड्काउने, खायो ढिँडो हल्लियो हिँडो गफै मात्र धेरै दिन्छ बुढो। मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो। मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो। ल बिनाजु, लागे म त घरतिर हिँड्दै हिँड्दै भयो नि जानी हो। कति दिदी बिनाजुलाई दुःख दिएर बस्नु, सहरका सबै मान्छे गाउँ फर्केछन् रे। गाउँमा त दसैँ तिहार आएको भन्दा बढी भएको छ रे नि। होइन बाबु, यति बेला कतै जाने कुरा नगर। एक जिल्लाबाट अर्को जिल्लामा जान दिँदैन, भरे क्वारेन्टाइनमा राख्यो भने के गर्छौ? बरु घरमै बस्दा राम्रो हुन्छ। यति बेला नि किन तिम्रो दायाँ र बायाँ लाग्नु पऱ्यो? हो बाबु जोन, भिनाजुले राम्रै भन्नुभएको। अहिले बाहिर निस्किने अवस्था छैन, त्यसैले त यतै बस्दा राम्रो हुन्छ। ल लौ, अब तिमी नै त्यसो भन्छौ भने मैले के भन्नु? राम्रोसँग जाऊ, पुलिसको लाठी नखाऊ। त्यस्तो पुलिसलाई त म मेरो ऱ्याप हानेर बियोस बनाइदिन्छु। मेरो ऱ्याप खतरा छ कि, आइएम अ हिपहप म्यान, आइएम अ हिपहप म्यान, यो आइएम अ हिपहप म्यान। पुग्नु छ त फोन गर न फेरि, हुन त तिन चार दिनमा पुग्लौ, तर जे भयो नि उता पैसा फोन चाहिँ गर्नु। बाबु, यस्तो बेलामा पनि किन जिद्दी गर्छस्? हिपहप हिपहप भन्छस्, पुलिसको लट्ठी खाएपछि थाहा पाउँछस्। हेर, पाइन पनि त्यस्तै च्यातेको लगाएको छ। यो त मेरो स्टाइल हो क्या दिदी, ग्रन्स भने के थाहा बुढाबुढीहरूलाई। ल बाबाई लागे म है। होइन तिम्रो भाइ के भएको? खाना दिएको थियौँ, बस्न दिएको थियौँ, अहिले पुलिसले भेट्यो भने? खै के भएको, मैले भनेको पनि मान्दैन, गए पनि जाओस्। ल ल हिँड्नु जाउँ, माथि काम छ। सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा, निरन्त पाइला चाल्यो, एमएनएम जस्तो बन लामो कपाल गोरी फाल्यो, हिफा प्रेस अनि काठीमा सिरी हाल्यो ब्रिटेन पनि, आफूलाई ऱ्याप अनि फुचेमा मलाई बाँध दिएन, दुःखी मलाई कसैले बुझेन, दुःख पुग्नको चुप गइदिन्छ थुचेर, अति भयो अब हान्नु पर्न थुदेर, आज शब्दले गर्दा मेरो आत्मा फकियो, धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो, दियो मलाई घाउ छोटी दुःखी सपोटा हो, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको सोचको खाल्टो मेरो। दाइले नै भाइ भन्छ के हो, दुई चारवटा गर्लफ्रेन्ड छ भने फुर्दिनु होला केटा, झिङ्गा घुम्ने भने नि गोबर पनि हो। लकडाउनको बेला छ, कतै हिँड्न नमिल्यो भने केही सहयोग त गर्नुहोस्। कति मोबाइल चलाएर बसिरहनु भएको, खै उद्योग पाउडर दिनुहोस् त। यदि पाउडरमा त किन, जिन्दगी भयो नै सहयोग गर्छु नि, तर कता कता किन पे गरेछु नि जस्तो लाग्छ कि आजभोलि चाहिँ। किन नि त्यस्तो चाहिँ, यो उमेरमा बिहे भए भए त्यति चाँडैदेखि टेन्सन त बोक्नु पर्दैन थियो नि। हो हो, हामीले त केही बोक्नु नपर्ने, बिहान बिहानै पानीको जार बोक्नुपर्ने, दिउँसो लुगाको डङ्गुर बोक्नुपर्ने, राति तपाईँहरूको खुट्टा बोक्नुपर्ने, अझ भएन भनेर नौ नौ महिनासम्म पेटमा बच्चा पनि बोक्नु पर्ने। तपाईँहरूलाई त मात्र टेन्सन बोक्नु पर्ने त हो नि, टेन्सन हामीलाई पनि हुन्छ नि। ए हो के अरे है, सरी सरी, बेला बेलामा मलाई हान्नलाई कुच्चो बोकेको कुरो चाहिँ भनेन हौ।
बरु कस्तो भोक लागेको छ के खाना बनाएनौ आज मैले भ्याइन त्यसैले खाना बनाएको छैन तपाईँ बनाउनु न है आज तपाईँले बनाएको खाएर हेरौँ कस्तो हुँदो रहेछ मलाई पकाउनै आउँदैन कसरी पकाउनु हो तपाईँहरूलाई केही आउँदैन किनकि नोकर जस्तो हामी छँदैछौँ त्यसैले एक चिम्टी सिन्दुर र एक पोते लगाइदिएपछि कुकुरलाई साङ्लो बाँधे जस्तै हो हामी नारी कतै बिहेमा गयो तपाईँहरू नै कुनै पार्टी गयो तपाईँहरू नै कतै घुम्न गयो तपाईँहरू नै लकडाउनको बेलामा घरमा मजाले बसेर खाने पनि तपाईँहरू नै हामी त खाना बनाएर दिने मिसिन र घर कुर्ने कुकुर जस्तै त भइसक्यौँ नि भयो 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 आज खाना खान्न ल म किन नि किनकि यति धेरै अर्थी उपदेश टन्न खाइसकेपछि खाना रुच्छ त भने बरु पहिलेदेखि नै यस्तो अर्थी उपदेश दिएको भए यति बेलासम्म कति उमो लागिन्थ्यो होला अझै पनि केही बिग्रेको छैन श्रीमतीलाई सहयोग गरौँ ढाडले कुच्चो खानाबाट जोग्यौँ ए बिस्तारै बोल न बिस्तारै बोल के यो छिमेकमा मेरो ठुलो इज्जत छ तिमीलाई थाहा छैन नि हो उबेला बाउले करोडपति भनेर दिए अहिले पनि केही बिग्रेको छैन पति त पति नै हो नि त्यो करोड मात्र नभए हो नि यो घाम र पैसा नै एउटै रहेछ घाम नभए छाया नहुने पैसा नभए माया नहुने हुन त श्रीमती राम्रै कुरा गरेको हो हरेक मान्छेले हरेक व्यक्तिलाई अथवा हरेक श्रीमतीलाई यसरी सहयोग गर्ने हो भने घर त्यतिकै राम्रो भइहाल्थ्यो नि लकडाउनले पनि साह्रै अल्छी लाग्थ्यो र साह्रै नरमाइलो मात्रै बनायो हुन त 20 वर्षदेखि नभेटेको बाबामा भेट्न पाएको छन् कति वर्षदेखि नगएको मान्छेहरू गाउँतिर उनीहरू गाउँमा गएका छन् बैशाखै भयो भने जाडो जाडो छ बरु घाम तापेर बस्नु ठिक हुन्छ होला एकछिन गेम खेलौँ न भने कति घाम छ अर्किएको के त्यति अनि बाबु तिमी आएछौ त अनि किन आइया आइया गरिरहेको आइआ होइन कि ऱ्याप गीतमा य य गरेको नि निकै आइआ गर्दैछौ बाबु बिहान हिँड्दा त पाइरमा त ग्रन्ज थियो अहिले त टी सर्ट पनि ग्रन्ज छ के हिप हप भएर लाउने यस्तै हो त बाबु हामी हिप हपहरू लाउने यस्तो हो कि बरु एकछिन मलाई एक्लै छोडिदिनुहोस् हिप हप गीत कम्पोज गर्नु छ ल ल भाइ हिप हप गीतको कम्पोज गर्दै गर नहिँड भने मान्दैनस् ल ल म चाहिँ खाना बनाउनु गएँ बाबु तिमीले त पुलिसलाई उहाँ ऱ्याप सुनाएर बिहोस बनाउँछु भन्थ्यौ सुनेनन् कहाँ सुन्नु नि मेरो ऱ्याप सिधै हानिहाल्यो झ्याप कि झ्याप देख्यो बाबु कानुनलाई मिच्दाखेरिको परिणाम तिम्रो त ढाडमा अलिअलि चोट मात्रै लाग्छ अरूलाई भाइ ढाडै भाँदिन्थे धन्न 14 दिन लगाएर क्वारेन्टाइनमा लगेर राखेछन् हामी त नहिँड्नु देख्यौ त कानुनलाई मिच्नुको परिणाम अनि हामीलाई प्रहरीले पनि घरमै बस्नु लकडाउनमा रहनु भनेको हाम्रै लागि त हो नि सानो सावधानीले हाम्रो जिन्दगी बच्छ हामी रोगबाट बच्छौँ घरमै आराम गरौँ परिवारसँग रमौँ तिमीलाई त गाउँदानलाई कत्रो भएको थियो तपाईँहरू पनि नियम उल्लङ्घन गरेर यसरी देखिहाल्नु भने यसरी फस्ने काम त नगर्नुहोस् है ढाडमा 5 अम्लाको छा त्यो बाँसको भाँटाको छाप किन लिनु जिन्दगी भएर रोग हुन्छ अर्को रोग लागोस् नलागोस् हेर्नु नि अहिले भर लगाएर त्यसैले सचेत हौँ घरमै रहँ एउटा अरे यार मध्यरातमा पनि के टिकटक बनाउनु पऱ्यो तिमीलाई बरु हेर उतै शेर्पाहरूले
कति राम्रो गीत गाएर झन् डाके जाऊ के कति नम्बर हुँदो रहेछ हो है कति राम्रोसँग गीत गाएको